अरू त करिब पहिला निवेदनमा दिएको नाम त शत प्रतिशत सबै आउनुभयो, नयाँ केही पनि आउनु भएको छ। कतिपयले हिजो निवेदन हाल्नुभएको छ, जस्तो आज भेरिफाई भयो, तर कतिपयको आएपछि गर्न पाउँदै निर्णय रहेछ, त्यो सायद आयोगले निर्णय गर्छ होला। अनि पार्लियामेन्टेरियनहरू त हामीले पहिले यहाँ बुझाएको सङ्ख्याभन्दा राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा पनि बढेरै आयो, प्रतिनिधि सभामा तिनजना, राष्ट्रिय सभामा दुईजना बढेर आएको छ। तर त्यसको पनि एउटा सङ्ख्या चाहिँ हिजो निवेदन हाल्नु नपाएको भएर अहिले निर्णय हुन पाएको छ। दिदी, एमालेमा भित्रभित्रमा रहेकाहरू उतैतिर लाग्ने भने अब उनीहरूलाई के छ तपाईँको आग्रह? हिजो निवेदन यस्तो छ, यो यसमा त उहाँहरूले के अभ्यास गर्नुभएको छ भन्ने कुरा पनि कतिपय मामलामा त्यो अब यस्ता कामहरूमा कहीँ कानुनमा उल्लेख हुन्छ, नियावली निर्देशिकाले गाइड नगरेका ठाउँमा कतिपय कुराहरूमा अभ्यासहरूलाई पनि मान्ने गरिन्छ। त्यसो भए भएर पहिलाको रापरपाको पार्टी विभाजन हुँदा अमेरिकामा बस्ने एकजना सदस्यले सनाखत गर्दा जो व्यक्ति उहाँको वकिल हुनुहुन्थ्यो उहाँ नै एकजना यहाँ आयुक्त हुनुहुन्छ, त्यस कारणले त्यस्तो सनाखतलाई उहाँहरूले अभ्यासले पनि रोक्नुहुन्छ भन्ने लाग्दैन। अर्को कुरा, संस्थागत हिसाबले हिजोको पूर्व एमाले पार्टीको मान्छेहरूले चाहिँ आएर यहाँ निर्वाचन आयोगमा धेरै नै दबाब दिएको, हाम्रो हामीले सनाखत गर्दाखेरि उहाँहरूको प्रतिनिधि राख्न पर्ने मागहरू लगायतका जुन हास्यास्पद मागहरू गर्नुभएको थियो, तर ती त गर्नु भएन उहाँहरूले गैर कानुनी हिसाबले। हाम्रो भनाइ के छ भने, आज हामी 154 सांसद नेकपा एमालेको संसदीय दलको हो, 203 केन्द्रीय कमिटीका सदस्यहरू आएर आज हामी यता उभिन्छौँ भनेर सनाखत गर्दा चाहनेलाई दिनुपर्छ, त्यसकारण उहाँहरूले रोक्न पाउनुहुन्न। यदि त्यस्तो रोक्ने हो भने कहाँनिर छ कानुनमा देखाउनुपर्छ। त्यस कारण मेरो लजिकल कुरा छ, जम्मा जम्मी उहाँहरूले हामीसँग पूर्वाग्रह राख्नुभयो हिजो अस्ति, हाम्रो पार्टी विभाजन भएर यो ठाउँमा आउनको लागि प्रमुख आयुक्तको धेरै ठुलो नै भूमिका छ अगाडि पुसमा निर्णय नगर्नाले, तर त्यो भूमिकालाई पनि हामीले बिर्सिने अवस्थामा थियौँ, ताकि उहाँले 203 केन्द्रीय कमिटीका सदस्य जो निर्वाचन आयोगमा रोस्टर छ र संसद सचिवालयले पठाएको 154 सांसदहरूको रोस्टरबाट हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा हामी कायम हुन चाहन्छौँ भन्ने उनीहरूलाई उहाँहरूले दिनुपर्छ। यदि दिनुहुन्न भने कुन कानुन अनुसार दिनुहुन्न त्यसको जवाब हामी खोज्छौँ। एमाले आफ्नो प्रतिनिधि राख्नुपर्छ भन्दा कसरी डिफेन्स गर्नुभयो? होइन, अब यो अघि यो एक प्रकारको कम्युनिस्ट आन्दोलनको पुनर्जागरणको चुनौतीपूर्ण गौरवपूर्ण दुईटै बाटोबाट हिँडिरहेको छौँ, त्यस कारण यो अभियानमा सहमत हुनेहरू नै सामेल हुने हो। अब हाम्रो चाहनाले को आउने र नआउने भन्ने कुरा चाहिँ हुँदैन, त्यसो भए भएर अब त्यही भएर उहाँहरूलाई चाहिँ अलिक ढोका ओपनै राख्नुपर्छ भन्ने नै लाग्छ। रामदेव गणले त एमालेमा राजीनामा गरेर आउँछु भन्ने कुरा मिडियाहरूमा बोलेको सुनेकै छ, अब त्यो हिसाबले उहाँ चाहिँ सरकारले नोमिनेट गरे राष्ट्रिय सभा सदस्य भए भएर दल बदलको कानुन आकर्षित हुँदैन उहाँलाई, त्यही कारणले निर्णय गर्नुहुन्छ होला उहाँले। अहिले कति हुनुपर्छ सनाखत गर्दा? अहिले मैले त कार गनेर बसिया छु, त्यही पनि एक हुन्छ नि।